भाइ बहिनीहरू आज मैले क्लास 12 को मोडर्न फिजिक्सबाट दि इलेक्ट्रोन च्याप्टर अन्तर्गतको फर्स्ट डेरिभेसन भनौँ मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टको बारेमा डिस्कस गर्न जाँदैछु र त्योभन्दा अगाडि थोरै केही डिस्कभरी अफ इलेक्ट्रोनको बारेमा पनि कुरा गरौँ किन भन्दा यो च्याप्टरको सुरुवात नै त्यसैबाट हुन्छ। सो केही कुरा यसको बारेमा गर्छु, त्यसपछि म मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट सुरु गर्छु। यहाँ यो च्याप्टरमा मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टलाई योसँग किन कनेक्ट गरियो भन्ने कुरा म केही समयपछि कनेक्ट गर्छु र त्योभन्दा अगाडि चाहिँ यहाँ दि इलेक्ट्रोनको बारेमा डिस्कभरी अफ इलेक्ट्रोनको बारेमा चाहिँ थोरै कुरा तपाईँहरूलाई बताउने कोसिस गर्छु है त। ल जस्तो यहाँ तपाईँले यो फिगर जुन देख्नु भएको छ, जुन यो पिक्चर छ, यो पिक्चर चाहिँ जे थम्सनको हो। उहाँद्वारा नै इलेक्ट्रोनको डिस्कभर भएको हो, त्यसकारणले मैले उहाँको सम्मानको लागि पनि यो पिक्चर यहाँ राखेँ भनौँ। सो डिस्कभर्ड बाई जे थम्सन इन 1897। 1897 मा चाहिँ इलेक्ट्रोनको डिस्कभरी भएको र यसबाट चाहिँ उहाँले नोबेल प्राइज पाउनु भएको थियो 1906 मा है 1906 मा। र यसलाई हामीले फर्स्ट इभर डिटेक्सन अफ सब एटोमिक पार्टिकल भनेर भन्न सक्छौँ, किन भन्दा योभन्दा अगाडि कुनै पनि सब एटोमिक पार्टिकल डिस्कभर भएको थिएन त्यो टाइमसम्म। सो त्यसपछि अरू प्रोटोन र न्युट्रोन चाहिँ त्यसपछि चाहिँ उहाँकै स्टुडेन्टहरू रदरफोर्ड र चाडविकले चाहिँ डिस्कभर गर्नुभएको प्रोटोन र न्युट्रोन चाहिँ। त्यसकारण मैले फर्स्ट इभर डिटेक्सन अफ सब एटोमिक पार्टिकल भनेर भने। र त्यसपछि उहाँले चाहिँ एटोमिक फिजिक्समा अथवा न्युक्लियर फिजिक्समा चाहिँ धेरै एक्सपेरिमेन्टहरू गर्नुभएको छ र पछाडिको क्लासहरूमा चाहिँ हामीले उहाँका अरू पनि एक्सपेरिमेन्टको बारेमा बिस्तारै डिस्कस गर्दै जानेछौँ र अहिले चाहिँ हामीले कसरी इलेक्ट्रोनको डिस्कभरी भयो भन्ने कुरा चाहिँ थोरै डिस्कस गरौँ है त। सो त्यसको लागि मैले एउटा यहाँ अपार्टस राखेको छु। यो अपार्टस चाहिँ जुन छ यो चाहिँ जे थम्सनले इलेक्ट्रोन डिस्कभर गर्नको लागि युज गरेको क्याथोड रे डिस्चार्ज ट्युब हो। यसबाट कन्सेप्चुअल कुरा बताउनलाई अलि गाह्रो पर्छ, त्यसकारण यसको सिम्पलर फर्ममा हामीले यसलाई एउटा बुकमा दिने एउटा पिक्चर यहाँ राखेको छु मैले। यसबाट तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। सो यो चाहिँ जस्ट तपाईँहरूलाई देखाउनको लागि मात्रै राखेको मैले, यस्तो अपार्टस युज गरिएको थियो त्यो टाइममा भनेर। सो अब यो फिगर हेर्दाखेरिमा यो फिगरले दिएको आइडिया के छ त हेर्नुहोस् है। यहाँ एउटा डिस्चार्ज ट्युब छ। यो डिस्चार्ज ट्युबभित्र चाहिँ एयर एट भेरी लो प्रेसर, एकदम कम प्रेसरमा एयर राखिएको छ। यो राख्नुको रिजन के हो भन्दाखेरिमा अर्डिनरी प्रेसरमा चाहिँ एयरले चाहिँ कन्डक्ट गर्दैन, त्यसकारणले यदि लो प्रेसर भयो भने चाहिँ कन्डक्ट गर्छ। त्यसकारणले यहाँ भित्रपट्टि चाहिँ प्रेसर लो गरिन्छ। यो प्रेसर लो गर्नको लागि चाहिँ एउटा यहाँ भ्याकुम पम्प राखिएको छ। यसको हेल्पले यहाँ भित्रपट्टिको प्रेसरलाई चाहिँ रिड्युस गर्ने, घटबड गर्न सकिन्छ। र यही डिस्चार्ज ट्युबको जुन यो ग्लास ट्युब छ, यो ग्लास ट्युबको दुईपट्टि चाहिँ दुईवटा इलेक्ट्रोड राखिएको छ। पोजिटिभ टर्मिनलसँग जोडेको इलेक्ट्रोडलाई हामीले एनोड भन्छौँ भने नेगेटिभसँग जोडेकोलाई चाहिँ हामीले क्याथोड भनेर भन्छौँ। र त्यसै गरिसकेपछि यहाँ चाहिँ कस्तो देखिन्छ भन्दाखेरिमा जुन तलपट्टिको हाई भोल्टेज जेनेरेटर भन्ने छ, यहाँ यो हाई भोल्टेज जेनेरेटर, यो हाई भोल्टेज जेनेरेटरलाई चाहिँ यसरी यहाँ दुईपट्टि कनेक्ट गरेको छ। तर हामीले यहाँ कम्प्लिट सर्किट देख्दैनौँ, एउटा क्लोज सर्किट देख्दैनौँ। किन भन्दा इलेक्ट्रोड यहाँ र यहाँसम्म मात्रै कनेक्सन, यहाँ बिचमा केही पनि छैन। भित्र त यहाँ भित्रपट्टि यो त ग्लास ट्युब हो, त्यसकारणले यहाँभित्र कस्तो फिनोमेना हुन्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ यस्तो गरिएको हो। र यो सर्किट कम्प्लिट नगर्दा पनि, नगरेको अवस्थामा पनि यता एकापट्टि हामीले कुनै एउटा ठाउँमा यसरी यहाँ हामीले यदि यहाँ एमिटर राखेर चेक गऱ्यौँ भने, एमिटर जसले करेन्ट मेजर गर्छ, चेक गर्ने यहाँ राखियो भने चाहिँ यो थोरै डिफ्लेक्सन भएको देखियो। यसको मिनिङ के हो भन्दाखेरिमा यहाँ सर्किट कम्प्लिट नभए तापनि केही न केही कुराले सर्किट कम्प्लिट गराइरहेको छ, यो सर्किटलाई क्लोज गराइरहेको छ र करेन्ट यसबाट बग्या छ भन्ने मिनिङ दिन्छ। सो भित्रपट्टि के बग्या छ भनेर स्टडी गर्नको लागि चाहिँ त्यसपछि के गरियो त भन्दाखेरिमा यो जुन इलेक्ट्रोडहरू छन्, इलेक्ट्रोडको पछाडिपट्टि चाहिँ फ्लोरोसेन्ट मटेरियल राखियो है। फ्लोरोसेन्ट मटेरियल भनेको चाहिँ जसमा चाहिँ चार्ज पार्टिकल गरेर स्ट्राइक गऱ्यो भने ग्लो गर्छ। इक्जाम्पल चाहिँ हामीले जिङ्क सल्फाइडको रूपमा एउटा इक्जाम्पल लिन सक्छौँ। सो जिङ्क सल्फाइड चाहिँ यो छेउमा राख्यो यसरी। यो छेउमा राख्दाखेरिमा चाहिँ यो छेउमा राखेर एकछिन अब्जर्भ गर्दाखेरिमा चाहिँ यहाँ केही पनि ग्लो गरेको देखिएन। केही पनि ग्लो नगरेपछि यतापट्टि त कुनै पनि चार्ज पार्टिकल आएको छैन भन्ने कुरा बुझिहाल्यो। र सेम प्रोसेस चाहिँ यता एनोडपट्टि राखेर गरेर हेर्दाखेरिमा चाहिँ यहाँ फेरि फ्लोरोसेन्ट मटेरियल राख्दाखेरिमा चाहिँ यतापट्टि चाहिँ फ्लोरोसेन्ट मटेरियल ग्लो भएको देखियो। यसको मिनिङ के हो भन्दाखेरिमा यहाँभित्र केही न केही चार्ज पार्टिकल छ। जुन चार्ज पार्टिकल फेरि क्याथोडबाट एनोडतिर गइरहेछ, क्याथोडबाट एनोडतिर गइरहेछ, तर एनोडबाट क्याथोडतिर गएको छैन। यसको मिनिङ के हो भन्दाखेरिमा एनोडबाट क्याथोडबाट एनोडतिर गएको छ भन्नुको मिनिङ के हो भन्दाखेरिमा कुनै नेगेटिभली चार्ज पार्टिकल हुनुपर्छ जुनलाई चाहिँ पोजिटिभ टर्मिनलले चाहिँ एट्र्याक्ट गरिरहेछ। त्यसकारणले यहाँबाट यतापट्टि पास भएको चिज चाहिँ नेगेटिभली चार्ज पार्टिकल रहेछ र यसको नाम क्याथोड रे दियौँ भनेर उनीहरूले क्याथोड रे भन्ने नाम दिए। र पछि गएर त्यही क्याथोड रेको नाम चाहिँ इलेक्ट्रोन भनेर राखियो। यसरी चाहिँ इलेक्ट्रोनको डिस्कभरी गरिएको थियो। अब चाहिँ हामी
मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टको बारेमा कुरा गरौँ। यो चाहिँ मिलिकन एक्लैले काम गरेको चाहिँ होइन है। यसमा चाहिँ रोबर्ट मिलिकन र हार्वे फेचलर भन्ने दुईजना साइन्टिस्टले चाहिँ 1913 मा यो एक्सपेरिमेन्ट गर्नुभएको थियो र योभन्दा अगाडि चाहिँ जे थम्सनले नै एउटा काम गरिसक्नु भएको थियो। त्यो भनेको अलमोस्ट इलेक्ट्रोनको डिस्कभरी भए पश्चात लगत्तै नै 1897 मै चाहिँ उहाँले चाहिँ इलेक्ट्रोनको स्पेसिफिक चार्ज भनेको E/m को रेसियो चाहिँ पहिले पत्ता लगाइसक्नु भएको थियो है। यो क्वान्टिटी चाहिँ पहिले डिस्कभर भइसकेको थियो फेरि है। उहाँले चाहिँ इलेक्ट्रोन डिस्कभरी गर्ने बित्तिकै यो काम गरिसक्नु भएको थियो र त्यसको लगत्तै फेरि यही मिलिकन र हार्वे फेचलर चाहिँ 1913 मा चाहिँ डिस्कभरी अफ दि रेडिएसन चार्ज अफ द इलेक्ट्रोन, स्पेसली चार्ज मात्रै भनिन्छ तर रेडियस पनि हो है। यो रेडियस पत्ता लगाएर नै चार्ज पत्ता लगाइएको हुन्छ। सो यो दुईटा काम चाहिँ 1913 मा गरिएको थियो। सो यो चाहिँ यो जुन फिगर यहाँ देखाइएको छ यो फिगर चाहिँ ओरिजिनल अपार्टस हो। यो चाहिँ दुईटा साइन्टिस्टहरूले त्यो टाइममा 1913 मा युज गरेको अपार्टस हो। यो चाहिँ चार्ज पत्ता इलेक्ट्रोनको चार्ज पत्ता लगाउनको लागि युज गरेको अपार्टस थियो। यो चाहिँ डबल वाल च्याम्बर, एकदम थिक डबल वाल च्याम्बर हो। यो च्याम्बरमा चाहिँ केही युज गरेका केही कुराहरू मैले यहाँ भन्न चाहन्छु। जस्तो फर्स्टमा तपाईँले यो बेलुन जस्तो यहाँ देख्नुभएको छ। यो बेलुन भनेको अटोमाइजर हो। यो अटोमाइजर भनेको कस्तो भन्दा यसको काम के हो भन्दाखेरिमा यसले यो सिलिन्डरमा राखेको क्लक ओइलको ड्रपलेटहरूलाई चाहिँ सानो सानो अझै सानो एटोमाइजर भनेको छ नि त, एटम जत्रोहरू बनाएर चाहिँ यहाँ भित्रपट्टि स्प्रे गरिदिन्छ। त्यही भएर यसलाई एटोमाइजर भनेर भनेको। यहाँ चाहिँ क्लक ओइल युज गरिएको हुन्छ। क्लक ओइल चाहिँ कस्तो ओइल हुन्छ भन्दा नन भोलाटाइल ओइल हुन्छ। नन भोलाटाइल भनेको चाहिँ इजिली भ्यापोराइज नहुने। र त्यसपछि यहाँ यो जुन देख्ने भएको छ यो चाहिँ माइक्रोस्कोप है। यो माइक्रोस्कोपको काम चाहिँ के भन्दा यहाँ भित्रपट्टि भएको ओइल ड्रपको जुन मोसन छ त्यसलाई अब्जर्भ गर्नको लागि चाहिँ एउटा माइक्रोस्कोप राखिएको हुन्छ। र त्यस्तै गरी अरू यहाँ टर्मिनलहरू छन्। यहाँबाट हेर्नुहोस् यो कनेक्सन दिएको छ ब्याट्रीसँग होइन, ब्याट्रीसँग कनेक्सन यो छ। अर्कोपट्टि पनि त्यस्तै गरेर कनेक्सन छ। यसलाई हामीले सिम्पल वेमा बुझ्नको लागि चाहिँ एउटा सिम्पल सेटअप हेर्छौँ, जुन चाहिँ बुकहरूले बनाएको एउटा सिम्पल सेटअप हेरौँ। त्यसबाट सायद बुझ्नलाई अझै इजी हुन्छ है। त्यही फिगरको सिम्पल फर्म हो है यो। जस्तो यो फिगर हेर्दाखेरिमा चाहिँ यो बाहिरपट्टिको यो जुन छ यो चाहिँ हामीले डबल वाल च्याम्बर भन्न सक्छौँ है। यो पुरै लाइनलाई यो लाइन चाहिँ डबल वाल च्याम्बर हो यो। र यसपछि यहाँ अघि भने जस्तै यो एटोमाइजर यहाँ मैले लेखेँ। यो एटोमाइजर भनेको चाहिँ यहाँ तलतिरपट्टि क्लक ओइललाई यहाँबाट तानेर यहाँबाट स्प्रे गराएर यहाँ भित्रपट्टि पठाउने काम गर्छ। र यहाँ यो याच भनेको होल हो। यो चाहिँ एउटा इलेक्ट्रोनमा होल हुन्छ। यहाँबाट तलपट्टि ओइल ड्रप खस्छ। सो माथिपट्टिलाई चाहिँ माथिपट्टिको इलेक्ट्रोड चाहिँ हामीले पोजिटिभ टर्मिनलसँग कनेक्ट गर्छौँ भने तलपट्टिलाई चाहिँ नेगेटिभसँग कनेक्ट गर्छौँ। सो यो ए र बी भन्ने चाहिँ इलेक्ट्रोडहरू हुन्। यिनीहरू चाहिँ स्पेरिकल सेपका हुन्छन् है। त्यहाँ हामीले माथिल्लो फिगर पनि देखाइसकेका थियो त्यो स्पेरिकल सेपको हुन्छ भनेर। यहाँ चाहिँ हामीले फिगरमा सजिलो बुझ्नको लागि चाहिँ यहाँ होरिजेन्टल इलेक्ट्रोडहरू बनाइएको छ। र यहाँ चाहिँ यो माइक्रोस्कोप भनेको चाहिँ फेरि यसैको यो ओइल ड्रपको मोसनलाई अब्जर्भ गर्नको लागि राखिएको हो। यतापट्टि जुन यो लाइट छ यहाँ दुईवटा विन्डो छन्। एउटा यो विन्डो हो, यसलाई हामीले W1 भनौँ र यसलाई हामीले W2 भनौँ। यो विन्डो 1 को काम चाहिँ के हो भन्दा यहाँबाट लाइट भित्र छिराइदिने र भित्रपट्टिको ओइल ड्रपलाई भिजिबल बनाएर चाहिँ माइक्रोस्कोपबाट हेर्नलाई इजी होस् भनेर चाहिँ यहाँबाट हामीले लाइट छिराइन्छ। यस्तै गरी यतापट्टि जुन छ यो एक्सरे छ। यो एक्सरे भनेको चाहिँ हाई इनर्जेटिक रेडिएसन हो। हाई इनर्जेटिक रेडिएसन भएको कारणले गर्दाखेरिमा यो जब यो रेडिएसन भित्र छिर्सकेपछि यहाँ भएको जुन ग्यासेस पार्टिकल छन् यिनीहरूलाई चाहिँ आयोनाइज गरेर त्यसबाट इलेक्ट्रोन छुट्याउने काम गर्छ। त्यसले चाहिँ यहाँ ओइल ड्रपसँग रिएक्सन गरेर चाहिँ त्यसबाट चाहिँ ओइल ड्रपलाई चाहिँ आयोनाइज गरेर त्यसबाट इलेक्ट्रोनहरूलाई चाहिँ सेपरेट गर्ने काम गर्छ र त्यसैको मोसन हामीले अब्जर्भ गर्ने। यसरी चाहिँ यो सिम्पल स्ट्रक्चरको बारेमा थोरै मैले बताएँ। यस्तै हामीले दुईवटा पार्टमा डिभाइड गरेर दुईवटा थ्योरी डिस्कस गरेछौँ। फर्स्ट थ्योरीमा रेडियस निकाल्ने छ र सेकेन्ड थ्योरीमा चाहिँ रेडियस पनि युज गरेर चाहिँ हामीले चार्ज पत्ता लगाउँछ है। सो यो फिगरलाई चाहिँ तपाईँहरूलाई यही पोइन्टहरूलाई चाहिँ लाइटको काम के हो, एक्सरेको काम के हो, अटोमाइजरले के गर्छ, क्लक ओइलले के गर्छ, यस्ता कुराहरू एड गरेर तपाईँले फिगरको डिस्क्रिप्सन दिन सक्नुहुन्छ। र अरू कुरा तपाईँलाई एड गर्न मन लाग्यो भने यो इलेक्ट्रोडहरूको चाहिँ डायमिटर भनेको 18 सेन्टिमिटर हुन्छ र त्यसपछि यी दुईवटा इलेक्ट्रोड बिचको सेपरेसन चाहिँ अलमोस्ट 1.5 सेन्टिमिटर हुन्छ भनेर चाहिँ थ्योरीले लेखेको छ बुकमा। सो ती कुराहरू पनि एड गरेर तपाईँले फिगरको डिस्क्रिप्सन। ओके, थ्योरी फर्स्टमा चाहिँ हामीले मोसन अफ ओइल ड्रप अन्डर ग्रेभिटी अलोन भनेको छ। हेर्नुहोस् है, यहाँ ग्रेभिटी अलोन भनेको के भन्दा यो बेला हामीले इलेक्ट्रिक फिल्डको इन्फ्लुएन्स हेर्दैन। यो बेला चाहिँ इलेक्ट्रिक फिल्ड बन्द गरेर राख्छौँ। सो यो अवस्थालाई बुझ्नको लागि चाहिँ मैले यसैको एउटा सिम्पल फर्म देखाउँछु। यहाँ सपोज गरौँ यो ओइल ड्रप छ। यो ओइल ड्रपमा ग्रेभिटी एक्ट गरेको छ भनेपछि यसको वेट यसरी तल भयो। यसलाई हामीले फोर्स अफ ग्रेभिटी भनेर FG लेख्न सकियो। त्यस्तै गरी यसमा अरू एक्ट गरेको फोर्सहरू हेर्ने हो भने यहाँ एयर छ भित्र भनेपछि एयरको अफथ्रस्ट हुन्छ, बुयन्ट फोर्स भन्न सक्छ हामीले। एउटा चाहिँ माथि एक्ट गरेको चाहिँ अफथ्रस्ट भयो। त्यस्तै गरी यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा
यो एउटा लिक्विड ड्रप भएको कारणले गर्दाखेरिमा ओइल ड्रप भएको कारणले गर्दाखेरिमा एउटा यहाँ अर्को भिस्कस फोर्स भन्ने आउँछ है। यो भिस्कस फोर्स भनेको कस्तो हुन्छ भन्दाखेरिमा यसको नेचर कस्तो हुन्छ भन्दाखेरिमा भिस्कस फोर्स भनेको त्यस्तो फोर्स हो जसले लिक्विडको मोसनलाई अपोज गर्ने काम गर्छ। यसको मिनिङ लिक्विड यदि तल गएको छ लिक्विडको मोसन यदि डाउनवर्ड डाइरेक्सनमा छ भने भिस्कस फोर्स अपवर्ड डाइरेक्सन लाग्छ, किन भन्दा अपोज गर्नको लागि त अपोजिट डाइरेक्सन हुनु पर्यो। त्यसकारणले हामीले अहिले वेटको कारणले तलपट्टि भेलोसिटी सपोज गरौँ v1 छ भने यो बेलमा चाहिँ भिस्कस फोर्स कता राख्नु पर्यो, माथि लाग्नुपर्छ यसरी। सो अपवर्ड डाइरेक्सनमा लागेको फोर्स चाहिँ भिस्कस फोर्स र अपथ्रस्ट र डाउनवर्ड डाइरेक्सनमा लागेको फोर्स चाहिँ वेट हुन्छ अथवा फोर्स अफ ग्रेभिटी हुन्छ। यसरी हामीले सिम्प्लिफाई गर्छौँ र अरू टर्महरू लेख्छौँ है त। सो यहाँ हामीले के भन्न सकियो भन्दाखेरिमा डाउनवर्ड डाइरेक्सनमा लागेको फोर्स Fg विच इज इक्वल टु अपवर्ड डाइरेक्सनमा लागेको फोर्स भनेको अपथ्रस्ट प्लस भिस्कस फोर्स। यसलाई हामीले इक्वेसन फर्स्ट भनौँ है त। त्यस्तै गरेर हामीले अझै थोरै मोडिफाई गरेर हामीले F भिस्कस फोर्स Fp इज इक्वल टु U माइनस भिस्कस फोर्स Fp इज इक्वल टु Fg माइनस U भन्न सक्छ, यसलाई 2 भनौँ है त। हामीले यो कन्डिसन पछि अहिले युज गर्छौँ, त्यस कारणले मैले इक्वेसन 2 बनाएँ यहाँ अहिले। र यसपछि अब हामीले केही टर्महरू यहाँ अरू डिफाइन गरौँ र त्यसपछि हामीलाई अरू कुरा सल्भ गर्न पनि हामीलाई इजी हुनेछ। जस्तो केही टर्महरू जस्तो एउटा स्मल r भन्ने एउटा नाम सपोज दिउँ। यो r भनेको चाहिँ रेडियस अफ ओइल ड्रप भनिदिउँ। त्यस्तै गरेर हामीले ओइल ड्रपको चाहिँ डेन्सिटीलाई चाहिँ रो ओ लेखेँ मैले, यो चाहिँ डेन्सिटी अफ ओइल ड्रप भयो। त्यस्तै गरेर मैले रो ए लेखेँ भने चाहिँ यसलाई हामीले डेन्सिटी अफ एयर भन्न सकिन्छ। अरू क्वान्टिटीहरू हामीले चाहिँ आर रो नट अथवा रो ओ भनेको चाहिँ डेन्सिटी अफ ओइल ड्रप भयो। त्यस्तै गरेर रो ए भनेको डेन्सिटी अफ एयर भयो। त्यस्तै गरेर अरू क्वान्टिटी चाहिँ हामीलाई आवश्यक पर्ने क्वान्टिटी भनेको चाहिँ एउटा मास पनि लेखौँ, यम भनेको चाहिँ मास अफ ओइल ड्रप गरौँ। यति क्वान्टिटी भयो भने हामीलाई पुगिहाल्छ है त। अब यसपछि हामीले यहाँ फर्स्ट इक्वेसन के लेखेका छौँ भन्दाखेरिमा हेर्नु चाहिँ Fg इज इक्वल टु U प्लस Fp र Fb इज इक्वल टु Fg माइनस U। हामीलाई थाहा भएको कुरा के छ भन्दाखेरिमा जस्तो फर्स्ट पोइन्टमा हेर्दाखेरिमा हामीलाई फोर्स ड्यु टु ग्रेभिटी भनेको वेट भनेको के हुन्छ mg। हामीले अब यो mg लाई चाहिँ अर्को फर्ममा लेख्दाखेरिमा कसरी लिन सकिन्छ भन्दाखेरिमा mg लाई इन टर्म्स अफ डेन्सिटी र भोल्युमको टर्ममा लेखियो भने ओइल ड्रपको लागि रो ओइल ड्रप इन्टु भोल्युम इन्टु जी। मासलाई चाहिँ हामीले डेन्सिटी र भोल्युमको टर्ममा लेखेको अरू केही होइन है त। सो यसबाट लेख्दाखेरि चाहिँ यो चाहिँ स्पेरिकल ओइल ड्रप भएको कारणले गर्दाखेरि भोल्युम भनेको कति हुन्छ 4/3 पाई आर क्युब, यति चाहिँ भोल्युम भयो। रो नट यहाँ छँदैछ, त्यस्तै गरेर जी भयो है त। यो चाहिँ Fg को भ्यालु चाहिँ हामीले यो युज गर्नेछौँ है त, Fg। त्यस्तै गरेर अरू क्वान्टिटीहरू भनेको अरू क्वान्टिटी हेरौँ। जस्तो अब अर्को चाहिँ हामीलाई थाहा भएको कुरा भिस्कस फोर्सको फर्मुला हुन्छ। यो चाहिँ तपाईँहरूले अगाडि भिस्कोसिटी पढ्दाखेरिमा पनि पढ्नुभयो होला। अहिलेको नयाँ कोर्समा चाहिँ 12 मा छ, पुरानोमा चाहिँ 11 मै थियो है त। 6 पाई इटा आर भी भन्ने फर्मुला छ। अहिले हामीले भेलोसिटीलाई v1 मानेका छौँ, सो हामीले अहिले v1 लेखौँ है त। सो इटा भनेको चाहिँ कोएफिसिएन्ट अफ भिस्कोसिटी है। तपाईँलाई चाहियो भने इटा इज इक्वल टु कोएफिसिएन्ट अफ भिस्कोसिटी। सो यसरी हामीले यी टर्महरू हामीले युज गर्छौँ है एक्सनमा। अब यसपछिको पार्टमा हामीले Fg र Fb लेखियो। यस्तै गरेर अब अपथ्रस्ट भनेको चाहिँ अपथ्रस्टको लागि पनि रिलेसन चाहिँ यहाँ हामीले अपथ्रस्ट भनेको पनि वेट नै हो। सो यसलाई लेख्दाखेरिमा चाहिँ हामीले फेरि त्यही नै mg गर्छौँ र यो केसमा चाहिँ अहिले डेन्सिटी मात्रै चेन्ज हुन्छ, अरू सबै रिलेसन यही हुन्छ। यहाँ चाहिँ 4/3 अनि पाई आर क्युब रो एयर हुनु पर्यो र जी हुनु पर्यो है त। अब यी तीनटा कुराहरू मिलाएर हामीले एउटा यो अर्को चाहिँ यो रिलेसन र अर्को चाहिँ यो रिलेसन, यी तीनटा मिलाएर हामीले अबको रिलेसन इक्वेसन नम्बर 1 अथवा 2 मा हामीले यी भ्यालु राख्ने बित्तिकै हाम्रो रेडियसको भ्यालु आउँछ है त। सो त्यसको लागि चाहिँ अरू फर्दर कुरा के बुझ्नु पर्यो भन्दाखेरिमा
यहाँ एउटा चाहिँ हामीले टर्मिनल भेलोसिटी भन्ने एउटा पोइन्ट डिफाइन गर्छौं। टर्मिनल भेलोसिटी है त, टर्मिनल भेलोसिटी। सो यो डिफाइन गर्नको लागि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरिमा जतिखेर भिस्कस फोर्स त्यसको रिजल्टेन्ट फोर्ससँग इक्वल हुन्छ, भिस्कस फोर्स चाहिँ रिजल्टेन्ट फोर्ससँग इक्वल भएको कन्डिसनमा एउटा भेलोसिटी डिफाइन गर्छौं। त्यो भेलोसिटीलाई हामीले टर्मिनल भेलोसिटी भन्छौं। त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरिमा fg माइनस u भयो। यो त चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरिमा सुरुको अवस्थामा ओइल ड्रपको मोसन चाहिँ त्यसको भेलोसिटी चाहिँ इन्क्रिज हुँदै जान्छ र एउटा यस्तो कन्डिसन आउँछ जतिखेर भिस्कस फोर्स चाहिँ नेट रिजल्टेन्ट फोर्ससँग इक्वल हुन्छ, त्यो बेलामा त्यसको भेलोसिटी कन्स्टेन्ट हुन थाल्छ। सो त्यो कन्स्टेन्ट भेलोसिटीलाई हामीले टर्मिनल भेलोसिटी भनेर भन्यौं हो। सो यति कुरा बुझिसकेपछि अब हामीले के गर्छौं त भन्दाखेरिमा यो रिलेसनमा माथिका भ्यालुहरु युज गर्छौं है त। ल अब fb भनेको हामीले के लेखेका छौं 6 पाई eta r, अहिलेको भेलोसिटी v1 इज इक्वल टु fg भनेको 4/3 पाई r क्यूब रो नट g माइनस 4/3 पाई r क्यूब रो एयर g। सो यो दुईटामा हामीले कमन लिएर अब यो दुईटामा हामीले के कमन लिन सक्छौं, दुईपट्टि क्यान्सल पनि हुने केही टर्महरु छन् होला। फेरि 6 पाई eta r v1 इज इक्वल टु 4/3 पाई r क्यूब g कमन लिँदाखेरिमा रो नट माइनस रो a आउँछ। यसबाट हामीले पाई पाई क्यान्सल गर्न सक्यौं दुईपट्टिको र एउटा r पनि क्यान्सल हुन्छ, यहाँ दुईटा r बाँकी रहन्छ र अरु बाँकी रहेको टर्मलाई हामीले अब इन टर्म्स अफ r लेख्दाखेरिमा r इज इक्वल टु 4 यहाँ 2 भयो, यहाँ यसलाई चाहिँ 3 टाइम्स गयो, 3 3 यहाँ 9 हुन्छ, 9 eta v1 9 eta v1 अनि त्यसपछि अरु बाँकी टर्म हेर्दाखेरिमा 9 eta v1 by 2/2 g अनि रो नट माइनस रो a भयो है त। त्यसपछि हामीले अब रुट थप्दियौं भने चाहिँ उतापट्टि स्क्वायर हट्छ, यो चाहिँ रेडियस भयो। सो फर्स्ट थ्योरीको काम चाहिँ रेडियससम्म निकाल्ने छ र त्यसपछि सेकेन्ड थ्योरीमा चाहिँ हामीले यही रेडियस युज गरेर चाहिँ चार्जको भ्यालु निकाल्छौं है त। ल थ्योरी 2 हेरौं। हामीले फर्स्ट थ्योरीबाट के निकालेका छौं भन्दा r को भ्यालु चाहिँ रेडियसको भ्यालु r इज इक्वल टु अंडर रुट 9 eta v1 by 2g रो नट माइनस रो a चाहिँ हामीले फर्स्ट थ्योरीबाट निकाल्यौं। अब सेकेन्ड थ्योरीमा हामीले अब इलेक्ट्रिक फिल्डको इन्फ्लुएन्स हेर्छौं सँगसँगै ग्रेभिटीको पनि। सो यसमा मैले फेरि एकचोटी यसको एउटा सिम्पल डायग्राम बनाउँछु। सपोज गरौँ यो ओइल ड्रप छ, ओइल ड्रपबाट हामीले इलेक्ट्रोनहरुको बिहेभियर हेर्दै छु भने यसले इलेक्ट्रोन निस्किया छ भने यसको चार्जको नेचर चाहिँ obviously नेगेटिभ हुन्छ। अब यसको वेट त जहिले पनि तलै लाग्छ किनभने फोर्स अफ ग्रेभिटी तल छ। सो तलपट्टि w लाग्यो, त्यसलाई मैले fg लेख्न मन पराउँछु। त्यसपछि माथिपट्टि यदि हामीले इलेक्ट्रिक फिल्ड अप्लाई गर्यौं भने एउटा अफ थ्रस्ट त माथि लाग्नै भयो, सँगसँगै अर्को माथिपट्टि चाहिँ मैले के भनिसकेको थिएँ भन्दाखेरि माथिपट्टिको इलेक्ट्रोड पोजिटिभ छ भनेर भनेको थिएँ। पोजिटिभ भएको कारणले गर्दाखेरिमा इलेक्ट्रोनको मोसन चाहिँ माथिपट्टि हुनु पर्यो। सो यसको अहिले हामीले भेलोसिटीलाई v2 लेख्यौं भने यो v2 चाहिँ अहिले माथि जान्छ। अब यसको मोसन माथिपट्टि छ भनेपछि तपाईलाई थाहा भइसक्यो कि भिस्कस फोर्स कता लाग्छ। सो भिस्कस फोर्स कता लाग्नु पर्यो, भिस्कस फोर्सलाई मैले v लेखे भने यो चाहिँ कता लाग्नु पर्यो तल। सो अहिले चाहिँ के देखियो भन्दाखेरिमा तलपट्टि लागेको फोर्स चाहिँ भिस्कस फोर्स र अनि फोर्स अफ ग्रेभिटी हो र माथि लागेको फोर्स चाहिँ एउटा अफ थ्रस्ट हो भने अर्को चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स हो। सो यसरी चाहिँ यहाँ तलपट्टि दुईटा फोर्स र माथिपट्टि दुईटा फोर्स हुन्छ। सो यसलाई हामीले ब्यालेन्स गरेर हेर्दा चाहिँ कस्तो देखिन्छ भन्दा तल लागेको फोर्स एउटा w, अर्को चाहिँ भिस्कस फोर्स fb अनि माथि लागेको फोर्स भनेको एउटा अफ थ्रस्ट, अर्को चाहिँ fe। यहाँ मैले fv2 भन्छु है त, किन भन्दा सुरुको v1 थियो, अहिले भेलोसिटी v2 मानेकोलाई fv2 भन्न सकियो सजिलै। त्यस्तै गरेर अझै मैले यही रिलेसनलाई कसरी पनि लेख्न सक्छु भन्दाखेरिमा अझै एकचोटि हेरौं। w यो w माइनस यसलाई यता ल्याइदिउँ u प्लस fv2 इज इक्वल टु fe हुन्छ हैन। यो मैले युलाई अगाडि मात्र ल्याएको। यो किन गरेको भन्दाखेरिमा हामीले अगाडिको इक्वेसनमा के गरेका छौं भने तपाईहरुले यसो हेर्ने भने
डब्लु माइनस यु अथवा तपाईहरु अझै झुक्किनुहुन्छ भने यो डब्लुलाई तपाईले लेख्न सक्नुहुन्छ एफजी माइनस यु है एफजी माइनस यु प्लस एफ v2 इज इक्वल टु एफ लेख्न सकियो हो यो जुन टर्म छ नि हो यो टर्मले दिने भ्यालु भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा एफ v1 हुन्छ के तपाईहरुले फर्स्ट थ्योरीमा पनि त्यो कुरा हेर्न सक्नुहुन्छ है यसो यहाँ हेर्नु भयो भने तपाईहरुले फर्स्ट थ्योरीबाट त्यो कुरा बुझ्न सक्नुहुन्छ सजिलै मैले यहाँ लेखेको थिएँ हेर्नुस् त एफ इक्वल टु एफजी माइनस यु यही कुरा हामीले यहाँ अप्लाई गरेको अहिले है एफजी माइनस यु भनेको चाहिँ एफ v1 युज गर्न पाइन्छ है यो कुरा युज गर्न पाइन्छ है सो यहाँ चाहिँ हामीले के छ पाइयो भन्दा एफ v1 प्लस एफ v2 इज इक्वल टु एफ भयो र अब सँगसँगै अब हामी यिनीहरूको भ्यालु राख्दै जाउँ है त एकचोटि फेरि यहाँ भ्यालु राख्दाखेरिमा चाहिँ एफ ई को भ्यालु के हुन्छ इलेक्ट्रोस्ट्याटिक फोर्सको भ्यालु तपाईलाई थाहा छ एफ ई भनेको चाहिँ चार्ज टाइम्स इलेक्ट्रिक फिल्ड हुन्छ इज इक्वल टु एफ v1 भनेको हामीले के लेखेका छौँ 6 पाई इटा आर v1 प्लस f2 भनेको फेरि एफ v2 भनेको के हो 6 पाई इटा आर v2 यहाँ त भेलोसिटी मात्रै चेन्ज भएको छ अरु केही पनि भएको छैन ल यति भइसकेपछि अब हामीलाई चाहिएको के हो क्यू हो क्यू ए लेखौँ यो दुईटामा कमन 6 पाई इटा त्यस्तै गरेर अनि v1 प्लस v2 छ र अर्को चाहिँ मैले यहाँ आर लेखेँ यहाँ आरलाई किन छुट्याएँ भन्दाखेरि आरको भ्यालु चाहिँ हामीले फर्स्ट इक्वेसनमा निकालिसकेका छौँ सो यसबाट के थाहा भयो भन्दाखेरिमा क्यू इज इक्वल टु 6 पाई इटा v1 प्लस v2 अनि त्यसपछि आरको भ्यालु चाहिँ इक्वेसन फर्स्ट युज गरेर लेख्ने हो भने अन्डर रुट 9 अन्डर रुट कति थियो यसको भ्यालु v1 प्लस v2 अनि अन्डर रुट 9 इटा v1 बाई 2g रो ओइल माइनस रो एयर सो यसरी चाहिँ यहाँ ई बाँकी रह्यो अपन ई गरिदिएपछि यसरी चाहिँ हामीले यो इलेक्ट्रोनको चाहिँ चार्ज पत्ता लगाउन सक्छौँ है यतिसम्मको डेरिभेसन तपाईहरुले गर्नुपर्ने हुन्छ र यसबाट आएको जुन भ्यालु थियो त्यो भ्यालु चाहिँ अलमोस्ट कति थियो भन्दाखेरिमा चाहिँ 1.059 टाइम्स 10 टु द पावर माइनस अनि यसलाई हामीले हेर्ने हो भने अहिलेको लेटेस्ट जस्तो यो एक्सपेरिमेन्टमा पत्ता लगाएको भ्यालु चाहिँ क्याल्कुलेट गर्दा यति थियो र अहिलेको लेटेस्ट टेक्नोलोजीले अहिलेको एक्सपेरिमेन्टहरूले पनि फाइन्ड आउट गरेको जुन एक्सेप्टेड भ्यालु छ त्यो एक्सेप्टेड भ्यालु भनेको 1.602 टाइम्स 10 टु द पावर माइनस 19 कलम छ यो हेर्दाखेरिमा चाहिँ अलमोस्ट नजिक छ है यहाँ धेरै इरर नै देखिँदैन त्यसकारणले यो एक्सपेरिमेन्टमा चाहिँ एउटा एटोमिक फिजिक्सको लागि न्युक्लियर फिजिक्सको एउटा माइलस्टोनको रूपमा पनि लिएको छ सो यसरी चाहिँ हामीले मिलिकनले चाहिँ यो इलेक्ट्रोनको चाहिँ चार्ज पत्ता लगाएको थियो सो यो तपाईहरुले आई थिंक तपाईहरुलाई यो डेरिभेसन चाहिँ हेल्पफुल भयो होला बुझ्नु पनि भयो होला र बुझ्नु भएन भने कमेन्टमा लेख्नु होला के कुरा बुझ्नु भएन र कसरी मैले अझै राम्रो भिडियोहरु तपाईहरुसम्म पेश गर्न सक्छु त्यसको पनि केही फिडब्याक दिनु होला र यसपछि केही पोइन्टहरु अझै छन् एक दुईटा मैले यसको इम्पोर्टेन्सको बारेमा थोरै एक दुईटा पोइन्ट कुरा गर्छु र त्यसपछि यो भिडियोलाई अन्तिम गर्छु है त इम्पोर्टेन्स अफ मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट लेखेँ त मोड लेखेँ त मैले मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट यसको फर्स्ट चाहिँ इम्पोर्टेन्स के हो चाहिँ भन्दाखेरिमा योभन्दा अगाडिपट्टि चाहिँ सबभन्दा स्मलेस्ट पोसिबल इलेक्ट्रोनिक चार्ज कति हुन्थ्यो भन्ने थाहा थिएन सो यो एक्सपेरिमेन्ट भइसकेपछि स्मलेस्ट पोसिबल इलेक्ट्रोनिक चार्ज भनेको चाहिँ ई रहेछ भन्ने कुरा पत्ता लगाए फर्स्ट पोइन्ट चाहिँ है ई चाहिँ स्मलेस्ट पोसिबल चार्ज अफ सब एटोमिक पार्टिकल भन्ने कुरा चाहिँ पत्ता लगायो र सेकेन्डमा चाहिँ क्वान्टाइजेसन अफ चार्जको कुरा गर्यो क्यू इज इक्वल टु प्लस माइनस यान हुन्छ भन्ने कुरा पनि यसैले पत्ता लगाइदियो र थर्ड पोइन्ट चाहिँ अहिलेसम्म पनि कुनै डाइरेक्ट मेथड छैन इलेक्ट्रोनको मास मेजर गर्ने कुनै पनि डाइरेक्ट मेथड छैन सो यो मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट र सँगसँगै जे थम्सन एक्सपेरिमेन्ट यी दुईवटा मिलाएर चाहिँ यसबाट चाहिँ इलेक्ट्रोनको मास मेजर गरिएको छ यसबाट पत्ता लगाएको ई त्यस्तै गरेर जे थम्सनबाट पत्ता लगाएको चाहिँ ई बाई एम यी दुईटाको रेसियो युज गरेर चाहिँ इलेक्ट्रोनको मास पत्ता लगाएको छ यी तीनटा चाहिँ तपाईहरुले मिलिकन ओइल ड्रपको एक्सपेरिमेन्टको चाहिँ इम्पोर्टेन्स भन्न सक्नुहुन्छ है त थ्यांक यू